नमस्कार, कार्यक्रम कर्पोरेट टकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म अनिस्मा बस्नेत। कार्यक्रम कर्पोरेट टकमा आज पनि हामी नेपालको ब्याङ्किङ क्षेत्रकै बारेमा कुराकानी गर्दैछौँ। नेपालको ब्याङ्किङ सेवाको कोसे ढुङ्गा मानिएको नेपाल ब्याङ्क लिमिटेड नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु पूर्व नै स्थापित मुलुककै जेठो ब्याङ्क हो। 8 दशक भन्दा लामो ब्याङ्किङ यात्राको साक्षी यस बैंकले अहिलेको प्रतिस्पर्धी बजारमा आफूलाई कसरी उभ्याइरहेको छ? नेपालमा ब्याङ्किङ साक्षरता बढाउँदै ब्याङ्किङ कल्चर बसाल्न अग्रणी र अभिभावकीय भूमिका खेलेको यस बैंकको योजना, कार्यक्रम र चुनौती लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल ब्याङ्क लिमिटेडका सिइओ कृष्णबहादुर अधिकारीज्यू। उहाँसँग कुराकानी गर्नु पूर्व हामीले यसै ब्याङ्कसँग केन्द्रित रहेर केही तथ्याङ्कहरू समावेश गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि पुनः हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। नेपाल ब्याङ्क लिमिटेड नेपाल सरकार तथा निजी लगानीकर्ताहरूको संयुक्त लगानीमा स्थापना भएको ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत पत्र प्राप्त वाणिज्य ब्याङ्क। स्थापना 1994 कार्तिक 30 गते। ब्याङ्क सञ्चालनको सुरुवाती शेयरधनी संख्या 10 जना। हालको अवस्था: सरकारी लगानी 51%, सर्वसाधारणको लगानी 49%, निक्षेपकर्ता करिब 16 लाख, कर्जा ग्राहक 1 लाख, प्रदेश कार्यालय 7 प्रदेशमा, एटिएम काउन्टर 191 वटा, एक्सटेन्सन काउन्टर 36 वटा। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। धन्यवाद अनिस्माजी। यति बेला विश्व कोभिड-19 सँग जुधिरहेको छ, त्यसको प्रभाव नेपालमा पनि परेको छ। नेपाल ब्याङ्कले चाहिँ यो कोभिडको सामना कसरी गरिरहेको छ, कस्तो खालको प्रभाव परिरहेको छ? यो कोभिड अथवा कोरोना जुन भाइरसको उत्पत्ति भयो गत आर्थिक वर्षको 8औं महिनादेखि जुन सुरु भयो, त्यसले विश्व अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पारेको त छँदैछ। भनेपछि नेपालको अब चाहिँ यसमा अछुतो रहने विषय त अवश्य पनि भएन र यसले दुई खालको चाहिँ सङ्क्रमण नेपालमा भित्र आयो। एउटा चाहिँ स्वास्थ्य सङ्क्रमण हो, त्यो चाहिँ अर्को चाहिँ स्वास्थ्य सङ्क्रमणले निम्ताएको चाहिँ आर्थिक सङ्क्रमण हो। स्वास्थ्य सङ्क्रमणमा अब आजकै मितिमै कुरा गऱ्यो भने पनि कतिजनाहरू चाहिँ अब यसबाट डेथ पनि भइसकेको छ भने कति मान्छेहरू अब यसबाट चाहिँ पीडित पनि हुनुभएको छ। र ब्याङ्किङ सेक्टरमा पनि धेरै साथीहरू, धेरै हाम्रा चाहिँ ब्याङ्किङ इन्डस्ट्रीका कार्यरत कर्मचारी साथीहरू यसबाट पीडित रहनुभएको अवस्था हो। कतिपय साथीहरू चाहिँ अझै पनि आइसोलेसन्समा हुनु परेको छ र त्यति दुःखद खबर चाहिँ अहिलेसम्म हामीले भोग्नु परेको चाहिँ अवस्था छैन। जब ब्याङ्कमा काम गर्ने कर्मचारी साथीहरू चाहिँ यसबाट पीडित हुनुहुन्छ भने हाम्रा अरू कुराहरू, हाम्रा आर्थिक गतिविधिहरूलाई पनि यसले चाहिँ असर पार्ने नै भयो। र भित्रको मात्रै कुरा होइन, बाहिरको पनि हाम्रा जुन आदरणीय ग्राहकहरू हुन्छन् अथवा चाहिँ हाम्रा जुन उद्योग व्यवसायीहरू, उहाँहरूको पनि आर्थिक गतिविधिहरू ठप्प छ। त्यस हिसाबले गर्दाखेरि नेपालको अर्थतन्त्रमा पनि यसले ठुलो असर गरेको छ। फलस्वरूप भनौँ, गत आर्थिक वर्षमा 8.5 जुन एउटा आर्थिक वृद्धिको लक्ष्य राखिएको थियो, हामी 2.3 भनेर चाहिँ भन्ने गरेको छ। अझै 2.3 पनि रियालिटीमा चाहिँ कम हुने हो कि भन्ने चाहिँ एउटा चाहिँ आशंका छ। यस्तै कुराहरू चाहिँ अब यो गत आर्थिक वर्षको कुरा गर्दाखेरि 4 महिना यसबाट चाहिँ अब प्रभाव परेको थियो भने अहिले यो रनिङ फिस्कल इयर छ। रनिङ फिस्कल इयरको त 4 महिना त बिति नै सक्न लागेको छ। अझै पनि यसको प्रभाव चाहिँ निरन्तर गइराख्ने जस्तो देखिएको छ भनेपछि यो आर्थिक वर्षमा झन् ठुलो प्रभाव पर्ने चाहिँ देखिन्छ। यसलाई चाहिँ सामना कसरी गरिराख्नु भएको छ त तपाईँहरू? हामीले अब हाम्रो भित्र जुन चाहिँ सङ्क्रमण स्वास्थ्यको देखिन्छ, त्यसबाट चाहिँ बच्नको लागि विविध प्रक्रियाहरू चाहिँ हामीले अपनाएका छौँ। कतिपय कुराहरू चाहिँ हामी स्वास्थ्यका चाहिँ स्वास्थ्यसँग सम्बन्धित चाहिँ उपायहरू अवलम्बन गरेका छौँ र कतिपय कुराहरू हामी घरबाट पनि अब यो बिचमा चाहिँ घरबाट पनि काम गर्ने एउटा चाहिँ सिस्टम बसाल्यौँ र त्यसो हुँदै जाँदाखेरि हामीले कति कर्मचारीहरू अब अलिकति आधा कर्मचारीहरूबाट पनि काम गर्नुपर्ने अवस्था आयो। जे होस्, बैंक कुनै पनि दिन
बन्द भएको चाहिँ अवस्था होइन। स्थानीय निकायको त्यहाँको परिस्थिति अनुसार स्थानीय निकायले दिएको निर्देशनअनुसार कुनै शाखाहरू बन्द भए होला, तर अधिकांश शाखाहरू चाहिँ चलिआएका पनि थिए। अहिलेको कुरा गर्दाखेरि हाम्रा धेरै शाखाहरू, हाम्रो 192 शाखामध्ये जम्मा 5 वटा शाखाहरू मात्रै अहिले चाहिँ आफ्नो सेवा चाहिँ दिन नसकिरहेको अवस्था हो। सेवा चाहिँ हामीले दिइराखेको अवस्था छ र हामी ग्राहकहरूलाई उहाँहरूको व्यवसायमा जुन एउटा चाहिँ पीडा थपिएको छ त्यो पीडामा चाहिँ हामीले केही सहयोगी भूमिकाहरू पनि गरिराखेका छौँ। उहाँहरूलाई अहिले कोभिडको जुन असर परेको छ त्यो असरबाट केही ब्याज छुटहरू पनि हामीले दियौँ र केही कुराहरू चाहिँ अब उहाँहरूलाई गाह्रो परेको एउटा चाहिँ आर्थिक सहयोग पनि हामीले गर्दै आइरहेका छौँ। चालु आर्थिक वर्षको त्रैमासमा रिपोर्ट चाहिँ कतिको सन्तोषजनक छ त? रिपोर्ट हामीले यो आर्थिक वर्षको प्रथम त्रैमासको चाहिँ वित्तीय विवरणहरू प्रकाशन गरिसकेका छौँ। केही ब्याङ्कहरूले गरिसक्नु पनि भएको छ, सबैको चाहिँ आउन बाँकी छ, हेर्न पनि बाँकी नै छ अरूहरूको। र अहिले हामीले जुन यो बितेको त्रैमासको चाहिँ प्रकाशनमा ल्यायौँ त्यो त्यति असन्तोषप्रद चाहिँ छैन। हाम्रो प्रयास, हाम्रा ग्राहकहरूको पनि प्रयासको कारणले गर्दाखेरि अहिलेको वित्तीय विवरणमा यहाँले हेर्दाखेरि हाम्रो डिपोजिट पनि अलिकति केही वृद्धि भएको छ, कर्जा पनि अलिकति केही वृद्धि भएको छ, अनि त्यसपछि हाम्रो जुन ब्याज आम्दानी हो, ब्याज आम्दानी हाम्रो सिस्टम अनुसार चाहिँ अक्रुड इन्ट्रेस्टलाई पनि हाम्रो इन्कममा देखाउन सकिन्छ। त्यस हिसाबले गर्दाखेरि ब्याज आम्दानी पनि त्यति घटेको अवस्था चाहिँ छैन र वास्तवमा त्यसको असर भनेको हाम्रो डिस्ट्रिब्युटेबल प्रफिटमा चाहिँ परेको छ। डिस्ट्रिब्युटेबल प्रफिटमा हामी जुन ब्याज हामीले क्यासमा रिकभर गरेका हुँदैनौँ त्यसलाई चाहिँ हामीले रेगुलेटरी रिजर्भमा लगेर चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसले हाम्रो डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ घटाउँछ। त्यसकारण डिस्ट्रिब्युटेबल प्रफिटमा अलिकति कमी आएको चाहिँ हो, तर अरू कुराहरू चाहिँ सन्तोषप्रद नै छन्। यो कहिले लकडाउन त्यसपछि पुनः निषेधाज्ञाको समयमा यति बेला देशको अर्थतन्त्र त पुरै डामाडोली स्थितिमा छ। यो सिचुएसनमा नेपाल ब्याङ्कको फोकस चाहिँ केमा छ त? अर्थतन्त्र साह्रै नै डामाडोल नभइकन केही त्यसमा चाहिँ अवरोधहरू सिर्जना भएको हो। अर्थतन्त्र केही गतिशील चाहिँ अवश्य पनि भइरहेको छ। अहिले पनि यहाँ तपाईँको यो स्टुडियोमा आउँदाखेरि बाटोमा चाहिँ पुरा जामहरू चाहिँ थियो। भनेपछि यो अलिकति मोबिलिटी चाहिँ मान्छेहरूको चाहिँ व्यवसायीहरूको चाहिँ मोबिलिटी बढेको अवस्था चाहिँ छ। त्यो बढेको अवस्था भएको कारणले गर्दाखेरि केही गति लिन चाहिँ थालेको चाहिँ देखिन्छ, तर त्यो गति चाहिँ पूर्णतया चाहिँ नआएको अवस्था मात्रै हो। अहिलेको हाम्रो फोकस भनेको हामी हाम्रा कोभिडबाट पीडित ग्राहकहरूलाई कसरी उहाँलाई चाहिँ रिभाइभ चाहिँ गराउने, उहाँलाई कसरी सहयोग गर्ने भन्ने कुराहरू हो। यतिखेरको अवस्थामा निश्चय पनि नयाँ उद्योगी, नयाँ व्यवसायीहरू चाहिँ अब बजारमा चाहिँ पाउन गाह्रो हुन्छ, किनभने सङ्क्रमण छ। सङ्क्रमण कति लामो समयसम्म अझै कन्टिन्यू हुन्छ त्यो चाहिँ जानकारी छैन र त्यो भएको हुनाले नयाँ व्यवसायहरू आउनु चाहिँ अलिकति गाह्रो भइरहेको अवस्थामा भइरहेका व्यवसायीहरूलाई उनीहरूलाई सर्भाइभलको लागि पनि हामीले चाहिँ सहयोग गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। अहिलेको यो जुन सिचुएसन छ, यो सिचुएसनमा नेपाल ब्याङ्कको मुख्य समस्या चाहिँ के हो? जस्तो पुँजी सङ्कलन गर्नु, ऋण लगानी गर्नु अथवा ऋण असुली गर्नु? यतिखेरको समस्या भनेको ब्याङ्किङ इन्डस्ट्रीमा अहिले ब्याङ्कहरू चाहिँ लिक्विडिटी फ्लस पोजिसनमा भएको अवस्था हो। त्यस कारणले गर्दाखेरि डिपोजिट सङ्कलनको कुनै त्यस्तो समस्या छैन। अहिलेको एभरेज ब्याङ्किङ इन्डस्ट्रीमा एभरेज सिसिडी भनेको 72% छ, जुन कि 85%सम्म पुग्न सक्ने एउटा स्पेस क्रिएट भएको छ। अब त्यस कारणले गर्दाखेरि डिपोजिट मोबिलाइजेसन, डिपोजिट कलेक्सनको लागि त्यो समस्या भनेको होइन। अहिलेको समस्या भनेको बैङ्कहरूमा यो थुप्रिएर बसेको जुन तरलता छ त्यो तरलतालाई प्रयोग गर्न चाहिँ एउटा चाहिँ समस्या परिरहेको छ त्यो अधिकांश ब्याङ्कहरूमा, किनभने नयाँ व्यवसायीहरू चाहिँ बजारमा नआउँदाखेरि र व्यवसायीहरूको मनोबल त्यति उत्साहप्रद अहिले नभइरहेको अवस्थाले गर्दाखेरि कर्जा प्रवाहमा चाहिँ समस्या देखिएको छ। कर्जा प्रवाह चाहिँ हुन नसक्नु एउटा समस्या हो। अर्को एउटा सम्भावित समस्या चाहिँ कस्तो छ भने अहिलेसम्म हामीले हाम्रो ग्राहकहरूलाई जेन तेन चाहिँ भर्ती गरिरहेको अवस्था छ।
तर यो जुन प्रलङ्ड हुँदै गयो भने, यो जुन अहिलेको चाहिँ सङ्क्रमण प्रलङ्ड हुँदै गयो भने यसबाट कतिपय साना तथा मझौला व्यवसायहरू चाहिँ उठ्नै नसक्ने अवस्था पनि आउन सक्छ, जसले गर्दाखेरि चाहिँ बैंकिङ सिस्टममा एउटा खराब कर्जाको चाहिँ अनुपात हो, त्यो खराब कर्जाको अनुपात चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अब यो चुनौतीलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त? यतिखेर ब्याङ्कहरूमा लगानी योग्य पुँजी चाहिँ यत्तिकै थुप्रेर बसिरहेको छ, यस्तो अवस्थामा यो लगानी योग्य पुँजी हाम्रो बढिरहेको अवस्थामा हामी ब्याङ्करहरूले नेपाल राष्ट्र ब्याङ्कलाई पनि एउटा चाहिँ अनुरोध गरिरहेको अवस्था हो। त्यो अनुरोध गरिरहेको कस्तो अवस्था भने, हाम्रो जुन नेपाल राष्ट्र ब्याङ्कको नियम निर्देशन अनुसार चाहिँ कोर क्यापिटलको हामी 30% हामी नन डेलिभरेबल फरवर्ड कन्ट्र्याक्ट NDF भन्छौँ हामी, त्यसमा हाम्रो लगानी गर्न सक्ने चाहिँ एउटा चाहिँ स्पेस छ र यो स्पेसलाई अलिकति हामी बढाउन सक्छौँ कि भन्ने हिसाबले हामीले चाहिँ अनुरोध गरिरहेको अवस्था पनि हो। र जबसम्म उद्योगीहरूको व्यवसायीहरूको चाहिँ एउटा मनोबल बढ्दैन तबसम्म नयाँ उद्योगहरू चाहिँ आउनको लागि चाहिँ समस्या हुन्छ। यसै यो चाहिँ अहिलेको सङ्क्रमणबाट उहाँहरूलाई चाहिँ रिभाइभ गराउनको लागि थप हुने एउटा कुराहरू छ र त्यो थप पनि कति भोलि व्यवसायले थेग्न नसक्ने हो भने थप्दै गएर पनि त्यो समस्यालाई चाहिँ तपाईँले अहिलेलाई चाहिँ पोस्टपोन गरेको जस्तो मात्रै हुन्छ। त्यसकारण त्यो पनि त्यति चाहिँ अब चाहिँ त्यति विवेकशील चाहिँ हुँदैन। अब यो कारणले गर्दाखेरि नयाँ एभिन्युजहरू भनेको हामीले यी जस्तो नन डेलिभरेबल फरवर्ड कन्ट्र्याक्टहरू गर्न पाउने भनौँ न, त्यसको लिमिटहरू चाहिँ एन्हान्स गर्न पाइयो भने त्यहाँबाट केही न केही कमाइ होला। अब नेपाल सरकारले पनि आफ्नो चाहिँ यो वर्ष उठाउने भनेको ऋण अहिले पनि जस्तो हिजो मात्रै पनि 20 अरब रुपियाँ चाहिँ उठाएकै छ। यस्तो कुराहरू नेपाल सरकारकोबाट पनि हामीले चाहिँ केही लगानी गर्न चाहिँ सक्छौँ। अहिले कोभिड सङ्क्रमण त बढिरहेको छ, विश्वका विभिन्न देशहरूले पुनः लकडाउन गर्ने खालका नीतिहरू लिइरहेका छन्। अब नेपालमा पनि सङ्क्रमण पनि बढिरहेको छ, मृत्युदर पनि बिस्तारै बढ्दैछ। यो सिचुएसनमा अब फेरि भोलिको दिनमा पुनः लकडाउन गर्न सक्ने सम्भावनाहरू पनि छ। यो समयमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, केन्द्रीय ब्याङ्कको र सरकारबाट चाहिँ यहाँहरूको अपेक्षा चाहिँ के छ? हामीले पनि भोग्यौँ सुरुमा लकडाउन, त्यसपछि अलिकति रिल्याक्सेसन, फेरि पुनः लकडाउन, त्यो हामीले पनि भोगिरहेको अवस्था हो। र अब हामीलाई के लाग्छ भने यो एउटा जीवनको पद्धति हुनुपर्ने जस्तो देखिन लागेको छ, किनभने यो भाइरस तत्कालै चाहिँ यसको रोकथामको चाहिँ उपायहरू पनि निस्किएको छैन र यसमा हामीले लकडाउन गऱ्यौँ, हाम्रो आर्थिक गतिविधिहरू सबै गतिविधिहरू ठप्प पार्यौँ भने भोलि यसले अब चाहिँ रोगले भन्दा भोकले चाहिँ समस्या बढी सिर्जना गर्छ भन्ने चाहिँ अवस्था छ, किनभने हामीले यही बिचमा पनि देखिसकेका छौँ। त्यसकारणले गर्दाखेरि यसबाट अब आफ्ना गतिविधिहरू रोकेर होइन, यसबाट सुरक्षाका उपायहरू चाहिँ अवलम्बन गर्दै हामी अघि बढ्नुभन्दा कुनै उपाय चाहिँ मलाई देख्दैन। खास सरकार अथवा केन्द्रीय ब्याङ्कबाट यहाँहरूको अपेक्षा के छ? कस्तो खालको सहयोग भए चाहिँ यो सिचुएसनबाट हामी सहज रूपमा अगाडि बढ्न सक्छौँ भन्ने खालको? अब हामीले हेरेको भनेको यो जुन अहिलेको लकडाउनको परिस्थिति अगाडि देख्यौँ, त्यसलाई चाहिँ त्यो प्रक्रियामा चाहिँ जानु हुँदैन जस्तो लाग्छ। त्यो प्रक्रियामा चाहिँ हामीलाई चाहिँ अब उद्योग व्यवसायहरू पनि बन्द हुने अथवा चाहिँ कामकाजहरू बन्द हुने भन्दाखेरि उत्पादनको प्रक्रिया त पुरा फेरि शिथिल हुन्छ नि त। एकपटक बन्द भइसकेपछि त्यसलाई फेरि पुनर्सिर्जना गर्न त गाह्रो हुन्छ नि त। त्यस हिसाबले त्यो चाहिँ राम्रो उपाय होइन। हामी अब हाम्रो नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क भनौँ, हाम्रो अब चाहिँ के अरे जुन सरकार नेपाल सरकार भनौँ, त्यसबाट चाहिँ साँच्चीकै उद्योग व्यवसायीहरूलाई परेको जुन चाहिँ एउटा चाहिँ असुविधा छ त्यसलाई केही राहत प्याकेजहरू चाहिँ ल्याउनु चाहिँ उचित हुन्छ भन्ने हो। त्यही सिलसिलामा नेपाल राष्ट्र ब्याङ्कले अहिले करिब 2 खरब रुपियाँको चाहिँ एउटा चाहिँ पुनर्कर्जा चाहिँ एउटा रिफाइनेन्सिङको एउटा चाहिँ प्याकेज पनि लिएको छ। त्यसले उहाँहरूलाई केही राहत हुन्छ र ब्याङ्कहरूले पनि विगतमा चाहिँ दिएकै हुन्। अब ब्याङ्कहरूले मात्रै राहत दिएर चाहिँ अब यो चाहिँ समस्याको समाधान होला जस्तो चाहिँ लाग्दैन। त्यसमा सरकारले केही गर्नु पर्यो जस्तो लाग्छ। यति बेला म अलिकति फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। यति बेला नेपालको ब्याङ्कहरू एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छन्। यहीँनिर आइपुग्दा यहाँहरू यति बेला 84औं वार्षिक उत्सव पनि मनाउँदै हुनुहुन्छ आफ्नो ब्याङ्कको। यो समयमा तपाईहरुसँग यसरी प्रतिस्पर्धात्मक रूपमा अगाडि सार्नका लागि कस्ता खालका रणनीतिक योजनाहरू छन्, प्याकेजहरू के छन् त?
नेपालमा बैंकिङ सेवाको प्रादुर्भाव चाहिँ हामी नेपाल बैंक लिमिटेडले विक्रम सम्वत 1994 कार्तिक 30 गतेबाट चाहिँ प्रारम्भ गरेको यहाँहरूलाई विदितै भएको विषय हो। त्यसकारणले गर्दाखेरि हामी अब यो कार्तिक 30 मा चाहिँ 84औं वर्ष चाहिँ प्रवेश गर्न लागिरहेका छौँ र यो 84 वर्षमा आइपुग्दाखेरि हामीले विभिन्न खालको चाहिँ हाम्रो विभिन्न कालखण्डहरू चाहिँ रह्यो। सुरुका केही वर्ष हामीले एक छत्र चाहिँ अब बैंकिङ सेवा चाहिँ दियौँ र 2040 को दशकपछि नेपाल सरकारले जुन खालको चाहिँ वित्तीय अब चाहिँ उदारीकरणको ल्यायो त्यसपछि के बैंकहरू चाहिँ स्वदेशी बैंकहरू अथवा विदेशी बैंकहरू नेपालमा चाहिँ स्थापना हुने क्रममा बढ्यो। अब अहिले हामी 27 वटा बैंकहरू र बैंकहरू मात्रै नबनौँ, नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएको चाहिँ 149 वटा संस्थाहरूकै बीचमा एक खालको चाहिँ प्रतिस्पर्धा त हुन्छ र यो प्रतिस्पर्धामा नेपाल बैंकको एउटा छुट्टै पहिचान चाहिँ छ। हामी प्रतिस्पर्धा यो बैंकहरू अरू बैंकहरू आएको अरू वित्तीय संस्थाहरू आएको हुनाले हामीलाई केही सहज पनि भएको छ, किनभने एक दुईवटा बैंकहरूले मात्रै वित्तीय साक्षरताको कार्यक्रम नेपालको चाहिँ अब चाहिँ गाउँ गाउँमा पुर्याउन सक्न चाहिँ सम्भव पनि हुन्थेन होला। अब वित्तीय साक्षरता पुर्याउने कुराहरूमा हाम्रो कामलाई पनि अलिकति के भनौँ तपाईँ प्रतिस्पर्धी हुने, हामी पनि अलिकति चाहिँ अब कस्टमर ओरिएन्टेड हुने हैन, कस्टमर ओरिएन्टेड फिलोसफीबाट गाइडेड हुनुपर्ने अवस्था चाहिँ हाम्रो प्रतिस्पर्धाले लिएर आएको अवस्था हो। अब यो प्रतिस्पर्धाको उसमा चाहिँ हामी हाम्रा ग्राहकहरूलाई चाहिँ अहिलेको सबै खालको चाहिँ नयाँ प्रडक्ट्सहरू नयाँ सर्भिसेसहरू दिँदै गुणस्तरीय सेवा कम लागतमा दिने हाम्रो चाहिँ यो गुणस्तरीय सेवाको कुरा गरिराख्दा त्यसभित्र त प्रणालीगत सुधारहरू पनि हुनुपर्छ होला। अहिले त विभिन्न खालका आइरहेका नयाँ ब्याङ्कहरूमा त मोडर्न टाइपका इक्विपमेन्टहरू सेवा सुविधाहरू प्रोभाइड गरिरहेको छ ब्याङ्कहरूले। नेपाल ब्याङ्कको चाहिँ के छ त? नेपालको बैंकिङ इन्डस्ट्रीमा अरू बैंकहरूले चाहिँ प्रदान गर्ने र नेपाल बैंकले प्रदान गर्न नसक्ने भन्ने खालको कुनै कुराहरू चाहिँ अहिले छैन। हामीले अरूले दिने सेवाहरू जस्तै हामीले पनि सेवाहरू दिइरहेका छौँ। तपाईँले भन्नुभएको चाहिँ मलाई लाग्छ प्रविधियुक्त जुन सेवाहरू भन्न खोज्नु भएको होला जस्तो लाग्छ। ट्रेडिसनल बैंकिङ अथवा कन्भेन्सनल बैंकिङबाट उठेर अहिले जुन डिजिटाइजेसनको एजमा विभिन्न डिजिटल प्रडक्ट्सहरू हामीले पनि दिइरहेको अवस्था हो। अब डिजिटल प्रडक्ट्सहरूमा भन्दाखेरि अब तपाईँको अब चाहिँ एटिएमदेखि लिएर आइपिएसदेखि लिएर पियुएसदेखि लिएर क्युआर कोडदेखि लिएर इन्टरनेट ब्याङ्किङदेखि लिएर यी जति पनि सेवाहरू छन् नि अहिले ब्याङ्कमा नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा आएको ती सबै सेवाहरू चाहिँ हामीले दिइरहेको विषय हो। र तपाईले भनेको जुन एउटा प्रणालीगत सुधार भएन भने क्वालिटी सर्भिस कसरी दिन सकिन्छ भन्ने कुराहरूमा हामी हाम्रो इन्टरनल मेकानिजम पनि इन्टरनल प्रणाली पनि हामी सुधार धेरै भएर आइरहेको चाहिँ अवस्था छ। हामी हाम्रो आचरणहरू हाम्रो काम गर्ने शैलीहरू र हामी प्रविधिमा लगानी गर्नलाई कुनै कन्जुस्याइ अहिले हामीले गरिरहेको अवस्था छैन। त्यस हिसाबले गर्दाखेरि ग्राहकहरूबाट पनि सुन्नमा आउँछ विगतका वर्षहरूमा भन्दा नेपाल बैंकमा धेरै कुराहरू चाहिँ परिवर्तन भएको छ भन्ने खालको कुराहरू चाहिँ सुन्नमा आइरहेको छ। जस्तो के परिवर्तन गर्नु भएको छ त? पुराना कर्मचारीहरू होला, परम्परागत शैलीमै काम भइरहेको होला, यस्तो समस्याहरू त छन् होला नि हैन? यहाँले भन्नुभएको अब नेपाल बैंक त 84 वर्ष भयो। 84 वर्ष भएपछि त कर्मचारीहरू यो पुरानो चाहिँ ब्याङ्कवाला पुरानो कर्मचारीहरू पनि हुनु होला, शैली पुरानो होला भन्ने यहाँको चाहिँ अनुमान हो। त्यो अनुमान चाहिँ म गलत छ भनेर किन भन्छु भने बैंक पुरानो भए तापनि यसको अहिलेको जनशक्ति भनेको नेपालको बैंकिङ इन्डस्ट्रीको एकदम क्रिम जनशक्तिहरू चाहिँ रहेको छ। हामी हाम्रो अहिले करिब 2300 जना कर्मचारीहरू हुनुहुन्छ र यति कर्मचारीहरूमा सबभन्दा बढी सेवा दिएको भनेको 16-17 वर्ष सेवा दिनुभएको हुनुहुन्छ। एभरेज एज अरू बैंकहरूको भन्दा पनि अहिले हाम्रो कम भएर आएको चाहिँ अवस्था हो र अझै पनि हामी बजारबाट अहिले हामी रिक्रुटमेन्ट फेजमा छौँ। करिब 500 जना कर्मचारीहरू हामी लिँदैछौँ र ती कर्मचारीहरू अहिले हाम्रो इन्टरभ्यूको फेजमा पनि छ। अब त्यहाँ हामीले के अनुभव गरिरहेका छौँ भने नेपालको लोकसेवाको प्रणालीबाट दशौं हजारबाट छानिएर त्यति आउँदाखेरि अवश्य पनि दक्ष जनशक्ति चाहिँ नेपाल बैंकमा भित्रिरहेको अवस्था छ। त्यसकारण जनशक्तिको हिसाबबाट
पनि हामी चाहिँ दक्ष जनशक्ति लिएर आएका छौँ। अब यो 84 वर्ष भएको हुनाले बुढो भयो भन्ने हिसाब होइन कि हामीमा एउटा जिम्मेवारी छ, हामीमा राज्यको एउटा अपेक्षा छ, आकाङ्क्षा छ। त्यो आकाङ्क्षाहरू झन् बढी बढ्दै गइरहेका छन्। त्यो हिसाबबाट चाहिँ हामी काम गरिरहेका छौँ। फेरि राजनीति हस्तक्षेप पनि होला नि सरकारी ब्याङ्क भएको कारणले। नेपाल ब्याङ्क लिमिटेड चाहिँ नेपाल सरकारको र सर्वसाधारण नेपालीहरूको बिचको जोइन्ट भेन्चर ब्याङ्क हो। यसको मतलब अब 51% नेपाल सरकारको, 49% सर्वसाधारणको छ। यो भएको कारणले गर्दाखेरि पनि हामीसँग नेपाल सरकारको सहयोग पनि प्राप्त हुने र अर्कोतर्फ के भनौँ अब प्रोफेसनल अब चाहिँ पिपलहरू पनि चाहिँ अब नेपाली सर्वसाधारणहरूको तर्फबाट पनि एउटा चाहिँ अपेक्षा चाहिँ रहने। त्यो भएको कारणले गर्दाखेरि हामी काम स्वतन्त्र रूपबाट गरिरहेका छौँ। यहाँले भनेको जस्तो राजनैतिक अब चाहिँ दबाब भन्ने खालको कुरो हामीले भोगेको छैन। हामी प्रोफेसनल वेबाट, हाम्रो बोर्ड प्रोफेसनल छ हो। नेपाल सरकारबाट नियुक्ति भएर चाहिँ जानुभएका हाम्रा बोर्ड सदस्यहरू हुनुहुन्छ, तर उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा कुशलता चाहिँ हासिल गर्नुभएका व्यक्तिहरूबाट चाहिँ अहिले नेपाल बैङ्कको बोर्ड सञ्चालित छ। यो कार्यक्रम ऊ कार्यक्रम भन्ने होइन, हामीले विशुद्ध प्रोफेसनलिजम चाहिँ यसमा मेन्टेन गरेका छौँ। गत आर्थिक वर्षको लगानी, असुली र अनुमानित नाफाको अवस्था चाहिँ कस्तो रह्यो? योबाट आगामी वर्षको लागि के अपेक्षा छ यहाँहरूको? गत वर्ष हामीले एभरेज इन्डस्ट्रीको ग्रोथ रेटलाई एक्सिड गरेको अवस्था हो। त्यो डिपोजिटमा पनि कर्जामा पनि हामीले चाहिँ सबै बैंकहरूको एभरेज ग्रोथ रेट जति हो त्योभन्दा पनि हामीले एक्सिड गरेको थियौँ। र नाफाको कुरा गर्दाखेरि यहाँले गत वर्ष हामीले हाम्रो ठुलै कन्ट्रिब्युसन चाहिँ हाम्रा व्यवसायिक ग्राहकहरूलाई चाहिँ हामीले दिनु परेको अवस्था थियो, किनभने चैत्र मसान्तसम्म ब्याजको 10% र अर्को चाहिँ असार मसान्तमा चाहिँ लागिरहेको ब्याजमै 2% घटाएर दिनुपर्ने अवस्था थियो। त्यसो गर्दाखेरि नै हामीले करिब 40 करोड रुपियाँ चाहिँ ग्राहकहरूलाई छुट दिनुपर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि जति नाफाको लक्ष्य राखिएको थियो त्यो लक्ष्य त हामीले पुरा गर्न सकेनौँ। तर हामीलाई एउटा चाहिँ के गर्व लाग्छ भने हाम्रा आदरणीय ग्राहकहरूको सुख दुःखमा हामी सहभागी चाहिँ भयौँ। हामीले हाम्रो नाफालाई चाहिँ कम्प्रोमाइज गरेर भए पनि उहाँहरूलाई चाहिँ राहतको स्वरूप हामीले चाहिँ दिन सक्यौँ। त्यसकारण हामीलाई गर्व लाग्छ। र नाफा हामी गत वर्ष 2.55 करोड हामीले नाफा आर्जन गर्न सफल भयौँ। अनि हाम्रो कर्जा चाहिँ 1.7 करोड रुपियाँमा चाहिँ सीमित भयो र हाम्रो डिपोजिट चाहिँ 1.42 करोड रुपियाँमा चाहिँ सीमित भयो, जुन हाम्रो लक्ष्यभन्दा केही कम हो। लक्ष्यभन्दा चाहिँ तर त्यो परिस्थितिले सिर्जना गरेको जुन एउटा चाहिँ अवस्था छ त्यो अवस्था अनुसार चाहिँ सन्तोषप्रदै लाग्छ। गत वर्ष चाहिँ राजनीतिक दबावमा गएका सयौं कर्जाहरू चाहिँ खराब कर्जाका रूपमा चाहिँ परिणत भएका छन् भन्ने खालका खबरहरू बाहिरिएका छन्। यो के हो? त्यो विगत हो जस्तो लाग्छ। यहाँलाई भनौँ नेपाल बैङ्क लिमिटेडको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ 2050 सालदेखि 2058 सालसम्म एउटा चरण यस्तो रह्यो। त्यो बेलामा चाहिँ एउटा संस्थागत सुशासनको अभाव हैन, बेला पनि त्यस्तै थियो। अब भर्खर प्रजातन्त्र आएको अब चाहिँ मान्छेहरूमा एउटा चाहिँ के भनौँ भिन्दै खालको चाहिँ अब सोचाइ भइरहेको त्यो अवस्थामा चाहिँ संस्थागत सुशासनको पनि अभाव भन्छु मैले। र अहिलेको जस्तो प्रणालीगत एउटा चाहिँ मोनिटरिङ सिस्टम पनि थिएन, एकाउन्टिङ सिस्टम पनि पुअर, मोनिटरिङ सिस्टम पुअर, अब तपाईँको कम्युनिकेसन सिस्टम पुअर हैन। अब अनि लेन्डिङ प्र्याक्टिसेसहरू पनि तपाईँको के भनौँ अब त्यति चाहिँ अब सफल नभएको। त्यो कारणले गर्दाखेरि त्यतिखेर चाहिँ हाम्रो लगानी बिग्रेको चाहिँ अवश्य हो।
त्यतिखेर बिग्रेको लगानीमा अझै केही पोर्सनहरू चाहिँ रिकभरीको फेजमा अझै पनि हुनुहुन्छ। तर अब अहिले यो नयाँ चरणमा आउँदाखेरि चाहिँ अहिले गएका लोनहरू कुनै पनि त्यस्तो बिग्रेको अवस्था चाहिँ छैन र तपाईँले भनेको जस्तो राजनैतिक दबाबमा अब त्यो चाहिँ लोनमा स्याङ्सन्स हुन्छ भन्ने कुरा चाहिँ यो हल्ला मात्रै हो। हाम्रो आफ्नै प्रोसेस हुन्छ, त्यो आशिष गर्ने प्रोसेस छुट्टै हुन्छ र त्यसको स्याङ्सन्स गर्न पनि विभिन्न चरणहरू चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। यहीँनिर बाहिर आएको एउटा अर्को कुरा पनि जोड्न चाहन्छु यहाँलाई। करिब 4 अर्ब भन्दा बढीका खराब कर्जाहरू चाहिँ ब्याङ्कले प्रोभिजन गरे पनि उठाउनका लागि अझै पहल नगरेको भन्ने कुरा आएको छ। यसमा चाहिँ कतिको सत्यता छ त? 4 अरब रुपियाँको चाहिँ कुराहरू चाहिँ होइन, केही अब तपाईँको यो मैले अघि 2050 सालदेखि 58 सालसम्मको कुरा गरेँ नि, त्यो बेला बिग्रेको अवस्थालाई चाहिँ सुधार गर्नको लागि भनेर तत्कालीन समयमा नेपाल ब्याङ्क लिमिटेडको व्यवस्थापन चाहिँ विदेशी व्यवस्थापनलाई चाहिँ हस्तान्तरण गरिएको थियो। विदेशी व्यवस्थापनले 5 वर्ष 5 महिना काम गरेको अवस्था हो र त्यतिखेर लोनहरू बिग्रेका लोनहरूलाई चाहिँ केही लोनहरू राइट अफ भएको अवस्था, केही लोनहरूको चाहिँ हाम्रो जुन धितोहरू बैंकले सकार गरेको अवस्था, त्यस्तो अवस्था चाहिँ हो। अब त्यो फिगरहरू हामीसँग धेरै कम भएको छ। तपाईले 4 अरब रुपियाँ भन्नुभएको चाहिँ त्यो अहिले त्यति ठुलो अवस्था होइन। मलाई लाग्छ एनबिएमा हाम्रो चाहिँ 10 करोडको हाराहारीको छ। अर्को चाहिँ राइट अफमा कुरा गरे भने हामीसँग त्यस्तै 1 बिलियनको जस्तो चाहिँ हाम्रो राइट अफ चाहिँ हुन सक्छ। अब यति नै मात्रै कुराहरू हो। त्यो चाहिँ 4 अरब भन्ने कुरा त धेरै घट्यो। त्यो तत्कालीन समयमा थियो होला, किनभने तत्कालीन समयमा हाम्रो यो उठाउनको लागि तपाईहरुको पहल चाहिँ के छ त्यही भन्दिनुस्। ओके, तत्कालीन समयमा 60% हाराहारीमा चाहिँ हाम्रो एनपिए थियो। अब तपाईले एनपिए अहिले हेर्नुभयो भने हामी 3% को चाहिँ छौं। 3.02% चाहिँ अहिले हाम्रो एनपिए लेभल हो। त्यसैले नै बताउँछ कि हाम्रो चाहिँ कर्जाहरू चाहिँ अहिले नयाँ कर्जाहरू चाहिँ सुरक्षित छन् भन्ने खालको कुराहरू। त्यो 3.02 मा हाम्रा पुराना कर्जाहरू पनि केही अझै बाँकी छन्, त्यसमा काउन्टिङ भएको छ। र उठाउनको लागि प्रयास के गर्नु भएको छ भन्दाखेरि हामी अहिले जे अन्य बैंकहरूले चाहिँ गर्नुहुन्छ त्यही कुराहरू पनि हामीले पनि फलो गर्ने हो। नत्र भने हामी मात्रै अब चाहिँ उहाँहरूलाई रिल्याक्सेसन दिएर बस्न सक्ने अवस्थामा चाहिँ हुँदैन। हामी सकेसम्म त क्यास रियलाइजेसन गर्ने हो। त्यसको लागि हामी विभिन्न अब राउन्डमा नेगोसिएसन गर्न सक्छौँ। नेगोसिएसन पनि गरिरहेको अवस्था छ र नेगोसिएसन गर्दाखेरि हामी केही समय दिन्छौँ उहाँहरूलाई। अझै हामी त्यो साह्रै नै जसरी अब उहाँहरूलाई चाहिँ बिल्लीबाट गर्ने गरी नै हामी चाहिँ काम गरिरहेको अवस्था छैन। उहाँहरूले नेगोसिएसनमा एम्पल टाइम दिँदै पनि भएन भने त अब प्रक्रिया त अरू प्रक्रियाहरू भनौँ न अक्सनिङका प्रक्रियाहरू त हामीले चाहिँ प्रारम्भ गर्नै पर्ने हुन्छ। पुनः कोरोनाकै विषयवस्तुतिर केन्द्रित हुन चाहन्छु म। कोरोनाका कारणले यो जुन स्थिति उत्पन्न भएको छ, यो स्थितिमा चाहिँ ग्राहकहरूले चाहिँ ब्याङ्कहरूबाट चाहिँ एउटा सहयोगी भूमिकाको चाहिँ अपेक्षा गरिरहेका छन्। जस्तो सरल कर्जा भयो अनि सहुलियत ऋण, ऋणको भाका इत्यादि कुरामा नेपाल ब्याङ्कले चाहिँ के गरिरहेको छ? अहिले को जुन कोरोनाबाट सिर्जित समस्याहरूलाई समाधान गर्नको लागि अब यहाँले भनेको जुन सहुलियत कर्जाहरू जुन कुराहरू गर्नुभयो, ऋणको भाकाहरूको कुरा गर्नुभयो। सहुलियत पूर्ण कर्जा भनेको साना अब चाहिँ भनौँ न न्यून स्तर भएका व्यक्तिहरूलाई उद्यमशीलता चाहिँ प्रदान गर्नको लागि दिइने कर्जाहरू हो। यो कुनै ठुलो चाहिँ भनौँ न ठुलो उद्योगी व्यापारीहरूलाई दिने कर्जा चाहिँ त्यो होइन। अहिले अब यो जुन जनशक्तिहरू अहिले विदेशबाट पनि फर्केर आइरहेको अवस्था र नेपालमा पनि बेरोजगारी चाहिँ सिर्जना भइरहेको अवस्थामा चाहिँ हामीले गाउँघरमा न्यून आय भएकाहरूलाई चाहिँ एउटा उत्पादनशील क्षेत्रमा प्रयोग गर्न चाहिँ हामीले दिइरहेको अवस्था छ। सहुलियतपूर्ण कर्जामा नेपाल सरकारले पनि विभिन्न चाहिँ स्किमहरू ल्याएको छ। त्यो 10 वटा क्षेत्रहरूमा चाहिँ विभिन्न चाहिँ कर्जाहरू दिन्छौँ हामीले। त्यसमा नेपाल सरकारले चाहिँ ब्याज अनुदान पनि प्रदान गर्छ। र अब भाकाको कुरा जुन गर्नुभयो नि, भाका अहिले हामी जुन यो बीचमा नवीकरण गर्नुपर्ने कुराहरू अथवा तिर्नको लागि
कसैले चाहिँ अभाव भयो भनौँ न, धेरै सिर्जनाहरू जस्तो तपाईँको विशेष गरी टुरिज्ममा होइन, अब ट्रान्सपोर्टेसन्समा यो चाहिँ धेरै ठुलो समस्या परेको क्षेत्रहरू भनेको तिनीहरू हो। तिनीहरूमा चाहिँ हामीले रिसेड्युल चाहिँ गर्न चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि अलाउ गरेको छ। सो बमोजिम हामी बाका चाहिँ सार्न सक्छौँ। जस्तो यति बेला देशकै अर्थतन्त्र प्रतिकूल बनिरहेको समयमा ब्याङ्कहरूलाई जुन लगानी छ त्यो लगानी सुरक्षाको पनि त चिन्ता होला नि, होइन? अवश्य पनि हाम्रा ग्राहकहरूको चाहिँ स्वास्थ्य बिग्रियो, स्वास्थ्य भनेको यो आर्थिक स्वास्थ्य पनि बिग्रियो भने ब्याङ्कहरूको पनि आर्थिक स्वास्थ्य चाहिँ बिग्रिन्छ र उहाँहरूलाई रिभाइभलको लागि चाहिँ सपोर्ट गर्नु हाम्रो पनि कर्तव्य हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई चिन्ता लाग्नु स्वाभाविक हो। उहाँहरूको चाहिँ यो भनौँ न व्यावसायिक क्रियाकलापहरूमा चाहिँ वृद्धि नहुने, खर्च चाहिँ अब लागिराख्ने भनेपछि उहाँहरूको पनि एउटा चाहिँ सर्भाइभलको चाहिँ एउटा प्रश्न चाहिँ त्यहाँ हुन्छ र त्यसले हामीलाई पनि गाह्रो अवस्था चाहिँ ल्याउन सक्छ र सम्भावित अब चाहिँ आगामी क्वार्टरमा यो त्रैमासमा आगामी त्रैमासमा चाहिँ ब्याङ्कहरूको एनपिए लेभल अलिकति बढ्न चाहिँ सक्छ। यो अवस्थामा चाहिँ लगानीका क्षेत्र चाहिँ के हुन सक्छन् त अब ब्याङ्कहरूको? अहिले यतिखेर होल इकोनोमीलाई चाहिँ तपाईँले भनौँ न हार्ड हिट सेक्टर होइन, मिडियम हिट सेक्टर, लो हिट सेक्टर भनेर चाहिँ हामी अब यसलाई चाहिँ वर्गीकरण गर्न सक्छौँ। हार्ड हिट सेक्टरलाई चाहिँ मा नयाँ उद्योग व्यवसायहरू चाहिँ अवश्य पनि अहिले चाहिँ आउनलाई चाहिँ उहाँहरू उत्साहित हुनुहुन्न, उहाँहरूलाई त्यहाँ प्रेरणा जाग्दैन र त्यस कारणले गर्दाखेरि ब्याङ्कहरूले पनि ती क्षेत्रहरूलाई चाहिँ अहिले तत्कालै चाहिँ अगाडि बढ्ने सम्भावना चाहिँ देखिँदैन। अबको हाम्रो नयाँ सेक्टर्सहरू भनेको यो कृषिको लागि चाहिँ नेपाल कृषि प्रधान देश पनि भएको कारणले गर्दाखेरि कृषिका प्रोजेक्ट्सहरू परियोजनाहरूमा चाहिँ लगानी गर्ने एउटा चाहिँ त्यहाँ आउन सक्छ, जसले हाम्रो बेरोजगार जनशक्तिलाई पनि रोजगारी बनाउन मद्दत गर्छ र हाम्रो रिसोर्सेसहरू अन्य रिसोर्सेसहरूलाई पनि चाहिँ त्यहाँ चाहिँ मोबिलाइज गर्न सकिन्छ। त्यो एउटा सेक्टरमा चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कले पनि तपाईँको केही सर्टेन एउटा पर्सेन्टेज पुर्याउनुपर्छ भनेर चाहिँ तोकिरहेको अवस्था हो। अनि अब यस्तै अरू सेक्टरहरू भनेको अहिले नेपाल राष्ट्र ब्याङ्कले तोकिएको उत्पादनशील क्षेत्रहरूमा यति जानुपर्छ भन्ने कुरा गरेको छ, हाइड्रोमा यति जानुपर्छ भन्ने खालको कुराहरू गरेको छ। ती सेक्टरहरू जुन अब मिडियम हिट अथवा लो हिट सेक्टरहरू छन् त्यतातिर चाहिँ अब चाहिँ ब्याङ्कहरू जान सक्छ। लगानीकै कुरा गरिराख्दा जो साना लगानीकर्ता हुनुहुन्छ, साना व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा जहिले पनि आइराख्ने गुनासो भनेको चाहिँ ब्याङ्कहरूले हामीलाई प्राथमिकतामै राख्दैन भन्ने खालका गुनासोहरू छन्। यसमा नेपाल ब्याङ्कले चाहिँ उहाँहरूलाई कसरी सम्बोधन गरिरहेको छ त? हाम्रो एन्टायर पोर्टफोलियोमा कुरा गऱ्यो भने करिब 55 to 60% ग्राहकहरू चाहिँ हाम्रा साना ग्राहकहरू हुन्, मझौला ग्राहकहरू हुन्। यहाँलाई थाहै छ नेपाल ब्याङ्क लिमिटेडको शाखा सञ्जाल चाहिँ नेपालको विभिन्न ग्रामीण क्षेत्रहरूसम्म पुगेको छ। ती ग्रामीण क्षेत्रहरूबाट आउने भनेको साना ग्राहकहरू नै हो। हाम्रो साना ग्राहकहरूको पोर्टफोलियो चाहिँ ठुलो रहेको छ र उहाँहरूलाई यो चाहिँ तपाईँको के अरे प्राथमिकतामा राख्दैन। ब्याङ्कहरूले चाहिँ अरूहरूलाई मात्रै, ठुला ग्राहकहरूलाई मात्रै प्राथमिकता राख्छ भन्ने खालको कुरामा अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि पोलिसीहरू ल्याइराखेको छ। किनभने यो सहुलियतपूर्ण कर्जाहरू चाहिँ पुर्याउनु पर्ने, साना तथा मझौला कर्जाहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने भन्ने खालको कुराहरू पनि गरिरहेको छ। यसै कारणले गर्दाखेरि हामी अहिले कसरी हाम्रो काम गरिराखेका छौँ भने स्थानीय नगरपालिका, स्थानीय गाउँपालिका र प्रदेश अन्तर्गतका मन्त्रालयहरूमा हामीले कोअर्डिनेट गरिराखेका छौँ। उहाँहरूसँग एउटा उद्यमशील चाहिँ परियोजनाहरूको लागि चाहिँ सम्झौता गरिरहेका छौँ। उहाँहरूले आफ्नो स्थानीय बासिन्दाहरूको जीवनस्तर उकास्नको लागि उहाँले चाहिँ ट्रेन गर्ने, उहाँहरूलाई चाहिँ अवेरनेस दिने र ब्याङ्कसम्म एउटा चाहिँ कोअर्डिनेट गरिदिने, त्यो खालको चाहिँ हामीले सम्झौताहरू गर्दै उहाँहरूलाई चाहिँ सपोर्ट गर्दै आइरहेका छौँ। जस्तो सहुलियतपूर्ण कर्जाकै कुरा गर्दा चाहिँ जो पहुँचवाला छ उहाँहरूले मात्र पाउनुभयो, जो रियल व्यवसायीहरू हुनुहुन्छ, साना व्यवसायीहरू, उहाँहरूले चाहिँ हामीले पाउन सकेनौँ भन्ने खालका गुनासो पनि त आइरहेछ नि, होइन?
त्यो गुनासोहरू सुन्नमा पनि आउँछ र आवश्यकता अनुसारको अथवा जति जानुपर्ने हो सहुलियतपूर्ण कर्जा त्यो नगइरहेको गुनासोहरू पनि आउँछ। तर यो सिलसिलामा हामी हाम्रा शाखाहरूलाई चाहिँ सबैलाई चाहिँ एक खालको चाहिँ निर्देशन पनि दिइरहेका छौँ, उहाँहरूले गरिरहनु पनि भएको छ। अब के अरे अब यहाँले भनेअनुसारको साना जुन ग्राहकहरूलाई चाहिँ उहाँहरूले पाउनु भएको छैन सहुलियतपूर्ण कर्जा, जो अब चाहिँ अलिकति टाठो बाठो समाजमा चाहिँ प्रतिष्ठित उहाँहरूले नै चाहिँ लिनुभएको छ भन्ने खालको कुराहरू जुन गर्नुभयो त्यो यदाकदा चाहिँ त्यो हुनसक्छ। अब किनभने सामान्य सर्वसाधारण जनताहरूलाई कतिलाई त्यसको चाहिँ ज्ञान नभएको पनि हुनसक्छ। ब्याङ्कले अब उहाँहरूसँग पुगेर सबैलाई ज्ञान दिन नसकेको पनि हुन्छ र अलिकति समाजको सम्भ्रान्त भनौँ टाठो बाठो भनौँ उहाँहरूलाई त त्यो जानकारी भयो भने उहाँहरूले कसैले लिएको हुनसक्छ, नलिएको होइन। तर हामीले एउटा क्राइटेरिया के हो हेर्ने हो भने उहाँहरू उत्पादनको कार्यमा जोडिनु पर्यो, योभन्दा अगाडि कतैबाट कर्जा लिएको हुनु भएन होइन, उहाँहरूलाई अब चाहिँ अरू कुनै जीविकोपार्जनको उपाय छैन, अरू व्यापार व्यवसाय गर्नु भएको छैन भने हामीले सपोर्ट गरिदिने हो। हामीले त्यस्ता ग्राहकलाई छोडेको चाहिँ छैन। नेपाल राष्ट्र ब्याङ्कले लिएर आएको मौद्रिक नीति 2077-78 को यहाँहरू सबैजनाले त्यसको खुलेरै प्रशंसा गर्नुभयो। यति बेला आर्थिक वर्षको पहिलो त्रैमासिक सकिनै लागेको अवस्था छ, के भन्नुहुन्छ? ब्याङ्किङ क्षेत्रमा मौद्रिक नीतिको प्रारम्भिक प्रभाव चाहिँ कस्तो पर्यो? यो अहिलेको 77-78 को मौद्रिक नीति चाहिँ सबैले स्वागत गरेको र सबैले प्रशंसा गरेको विषय चाहिँ हो। यसले व्यापार व्यवसायीहरूलाई पनि उद्यमी व्यवसायीहरूलाई पनि र अन्य ग्राहकहरूलाई पनि र ब्याङ्करहरूलाई पनि एक खालको चाहिँ प्रोत्साहित वातावरण चाहिँ सिर्जना गरेको चाहिँ अवस्था छ। र एक दुईवटा कुराहरू चाहिँ हामी के भनौँ अब यो रिसोर्सेस भन्दा पनि फी बेस्ड जुन कमिसन बेस्ड इन्कमहरू छ त्यो इन्कमहरूमा चाहिँ अलिकति बढी चाहिँ अङ्कुश भएको छ कि भन्ने खालको एउटा चाहिँ हाम्रो गुनासोको कुराहरू हो। र अर्को विषय चाहिँ तपाईँको यो नेपाल राष्ट्र ब्याङ्कले ल्याएकोमा चाहिँ मैले भन्न खोजेको विषय चाहिँ कस्तो भने कृषिमा यति लगाउनुहोस् अनि हाइड्रोमा यति लगाउनुहोस् अनि त्यसको लागि समय दिएको छ। त्यो समय दिनु चाहिँ राम्रो हो। अहिले कसैको नपुगिरहेको अवस्थामा चाहिँ त्यो चाहिँ समय दिएपछि हामीले तत्कालीन समयसम्म नपुग्ने ब्याङ्कहरूले त त्यसलाई पुर्याउन पाए नि त, त्यो समय दिनु चाहिँ त्यो उचित कुराहरू चाहिँ हो। अब अर्को कुरा चाहिँ यो ब्याङ्कहरूको जुन स्प्रेड रेट काउन्टिङको कुरा फर्मुलाको कुराहरू छ त्यो फर्मुलामा चाहिँ अलिकति रिभाइज भइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने एउटा चाहिँ हाम्रो चाहिँ अनुरोधको कुराहरू हो। यति कुराहरू हाम्रा अनुरोधका विषयहरू रहे र ग्राहकहरूलाई चाहिँ सुविधा दिने कुरामा लोनहरूलाई चाहिँ रिस्ट्रक्चर गर्ने कुरामा रिसेड्युल गर्ने कुरामा उहाँहरूले जुन समय दिनुभएको छ त्यो चाहिँ ग्राहकहरूको लागि पनि खुसीको कुरा चाहिँ हो। यति बेला मुलुकको सबैभन्दा पहिलो ब्याङ्क अनि जेठो ब्याङ्कको रूपमा नेपाल ब्याङ्क स्थापित छ। अहिले अब ग्राहकको मन जित्नका लागि नेपाल ब्याङ्क लिमिटेडले चाहिँ के गरिरहेको छ, कस्ता खालका योजनाहरू चाहिँ ल्याउँदैछ त? अब हामीले एउटा चाहिँ के भने हाम्रो संस्थागत सुशासनलाई अझ सुदृढ बनाउँदै लिएर जाने, हाम्रो आचरणलाई ग्राहकहरूलाई चाहिँ गर्ने व्यवहार शैलीहरूलाई चाहिँ परिवर्तन गर्दै लिएर जाने एउटा चाहिँ हाम्रो चाहिँ त्यो प्रक्रिया हो। अर्को चाहिँ हामीले हाम्रो जुन सिस्टम छ, जुन हाम्रो टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई पनि अपग्रेड गर्दै लिएर जाने। त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ बढी सेक्योर्ड रबस्ट हुनसक्छ भन्ने खालको चाहिँ अर्को चाहिँ हाम्रो कुराहरू हो। र हामी अब यो डिजिटल प्रडक्ट्सहरूमा चाहिँ हामी आइरहेका छौँ, हामीले सबै सर्भिसेसहरू दिइरहेका छौँ, त्यसलाई अझ एफिसियन्ट कसरी बनाउने भन्ने खालको कुराहरू हो। र हामी नेपाल ब्याङ्कप्रति जुन एउटा विश्वास छ त्यो विश्वास चाहिँ कस्तो भने नेपाल ब्याङ्कमा डिपोजिट राख्दा पनि ढुक्कले निदाउन पाइन्छ र नेपाल ब्याङ्कबाट कर्जा लिँदाखेरि पनि सस्तोमा कर्जा सुविधाहरू पाउन सकिन्छ भन्ने एउटा जुन विश्वास छ त्यो विश्वासलाई
हामी कन्टिन्यू गर्दै जाने चाहिँ हाम्रो चाहिँ रणनीति हो। यही कर्जाकै कुरा गरिराख्दा यति बेला यो जुन सिचुएसन छ यस्तो सिचुएसनमा कुन क्षेत्रमा चाहिँ बढी कर्जा माग भइरहेको छ त? यतिखेर चाहिँ नयाँ कर्जाहरू कमै आइरहेको अवस्था हो। नयाँ परियोजनाहरू चाहिँ कम आइरहेको छ। किनभने यो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ मान्छेहरूको मनोबल त्यति अझै बढ्न सकेको अवस्था छैन। अहिले आएकोमा चाहिँ जलविद्युत परियोजनाका चाहिँ मागहरू अलिकति बेसी आइरहेको चाहिँ अवस्था छ र अरू खाद्यान्नका कुराहरूमा मागहरू चाहिँ आइरहेको अवस्था छ, ट्रेडिङका कुराहरू। अब यसमा चाहिँ ब्याङ्कहरूले चाहिँ फोकस गरिरहेको जस्तो मलाई लाग्छ। हामीले पनि त्यसैमा गरिरहेको। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। आगामी दिनमा ब्याङ्कको आगामी लक्ष्य र योजनाबारे के भन्नुहुन्छ? नेपाल ब्याङ्क लिमिटेड नेपालको पहिलो ब्याङ्क भएको कारणले गर्दाखेरि अहिलेसम्मको जुन विश्वास छ ब्याङ्कलाई गरेको त्यो विश्वासलाई अझै प्रगाढ बनाउँदै लिएर जाने हो र ब्याङ्कप्रति हाम्रा शेयरधनी महानुभावहरूले राखेको आकाङ्क्षा, हाम्रा ग्राहकहरूले राखेको आकाङ्क्षा, नेपाल सरकारले गरेको जुन एउटा चाहिँ ब्याङ्कप्रतिको चाहिँ भरोसा, त्यसलाई चाहिँ हामीले पुरा गर्ने हो। अब यहाँलाई यी आकाङ्क्षाहरू भनेको के हुन् भन्ने कुराहरू पनि लाग्ला। अब शेयरधनी महानुभावको आकाङ्क्षा भनेको आफ्नो इन्भेस्टमेन्टको रिटर्न खोज्ने हो। हामीले धेरै वर्षको अन्तरालमा गत वर्ष चाहिँ हामीले प्रारम्भ गरिसकेका छौँ। त्यसलाई हामीले कन्टिन्युटी गर्ने चाहिँ हाम्रो जहिले पनि रहन्छ। र अर्को आकाङ्क्षा जुन ग्राहकहरूको तर्फबाट राखिएको हुन्छ, एउटा चाहिँ क्वालिटी सर्भिस, प्रम्प्ट सर्भिस भन्ने कुराहरू जुन आकाङ्क्षा राखिएको हुन्छ, नेपाल ब्याङ्क लिमिटेडमा अहिले अघि कुरा गरे जसरी चाहिँ हामी अहिले एउटा चाहिँ जनशक्ति, यङ जनशक्ति र फेरि मार्केटबाट हामी करिब 500 जना जति कर्मचारीहरू चाहिँ अब यो हप्ताभित्र रिक्रुट गर्दैछौँ। ती जनशक्तिहरू चाहिँ कस्तो भने अब ज्ञानको हिसाबबाट पनि अनि तपाईँको सिपको हिसाबबाट पनि प्रविधिको हिसाबबाट पनि सक्षम जनशक्ति चाहिँ भित्र लागिरहेको छ। ती जनशक्तिहरूलाई ओरिएन्ट गर्दै हामी हाम्रो कार्यशैलीमा चाहिँ अझ निखारपना ल्याउने र ल्याइसकेपछि यो विश्वास जुन छ त्यो विश्वास अझै बढोत्तरी भएर जान्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ हो। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद अनुष्काजी। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।